नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको संकट तत्कालका लागि टरेको छ। प्रधानमन्त्री ओलीले आफूमाथि लागेको आरोपहरूको प्रतिवाद बैठकमै लिखित ढंगले गर्ने र त्यसका लागि समय चाहिने बताएपछि बुधबार बसेको सचिवालय बैठक 10 दिनसम्म स्थगित भएको छ। पत्रचारको श्रृङ्खला रोकिए पनि त्यसबाट उत्पन्न आरोप प्रत्यारोपले विवादलाई बढाएको छ। अध्यक्ष द्वयबीच एकला एकले छलफल हुन सकेको छैन, बरु दुवै अध्यक्षका आफ्नै गुटको छलफलले तीव्रता पाएको छ। एकअर्का विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा गुटको छलफल केन्द्रित हुने गरेको नेकपाका नेताहरू नै बताउने गर्दछन्। उल्टै विधि र पद्धति मिचेर राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएको छ। उता कूटनीतिक मर्यादा विपरीत चिनिया राजदूत याङशीको प्रधानमन्त्रीसँगको भेटले पनि अनेक हल्लालाई प्रश्रय दिइरहेको छ। दाजुभाइको झगडाले बढेको आगो प्रतिपक्षी दलले तापिरहेका छन्। प्रचण्डको प्रतिवेदन सही भएको भन्दै ओलीलाई सरकार छाड्न समेत दबाब दिन थालेका छन्। यो अवस्थामा ओलीले 10 दिन कसरी र के गर्लान् त्यो बिस्तारै बाहिरिएला, तर अवस्था नेकपा भित्र सोचे अनुसार मिलिहालेको भने छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष प्रचण्डको प्रस्ताव विरुद्ध ओलीको पनि काउन्टर प्रस्ताव आउने 10 दिनपछि बस्ने सचिवालय बैठकमा पेश ओलीको प्रस्ताव समेतलाई लिएर 13 गते सचिवालयको बैठक बस्नेछ। नेकपा विवाद चर्केसँगै चिनिया राजदूत याङशीको पुनः दौडधुप। प्रधानमन्त्रीसँग भेट, सत्ता छोडेर भए पनि पार्टी जोगाउन चिनिया सन्देश दिइयो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। 24 घण्टामा देशभर 1400 थपिए, 12 जनाको थप मृत्यु। राष्ट्रपतिद्वारा औषधि अध्यादेश जारी। कोरोना विरुद्धको खोप ल्याउन कानुनी सहजता मिल्ने सरकारको विश्वास। र आईसीसीले लम्ब्यायो नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता। कोरोनाले गर्दा खेल क्षेत्रमा असर परेको भन्दै 1 वर्ष थपियो। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 13 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले छुट्टै राजनीतिक प्रस्ताव पेश गर्न 10 दिनको समय मागेकाले बैठक 10 दिनका लागि स्थगित गरिएको हो। यसअघि 28 गते बसेको बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। साथै सचिवालय बैठक माग गर्दै 5 नेताले लेखेको 2 पन्ने पत्र, त्यसको जवाफमा ओलीले दाहाललाई लेखेको 10 पन्ने पत्र र प्रत्युत्तरमा दाहालले लेखेको 7 पन्ने पत्र र उत्तरमा अन्तर्पार्टी निर्देशन समेत वितरण गरिएको थियो। बुधबारको बैठकमा ओलीले अध्यक्ष दाहालको प्रतिवेदन आरोपले भरिएको भन्दै त्यसको जवाफ व्यवस्थित रूपले दिने बताउनु भएको थियो। अध्यक्ष ओलीको सोही प्रस्तावपछि बैठक 10 दिन स्थगित गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ। अब 13 गते ओलीले सचिवालयमा प्रस्ताव पेश गरेपछि सचिवालयमा सबै प्रस्तावमाथि
छलफल हुनेछ। साथै बुधबारको बैठकले 18 गते स्थायी कमिटी र 25 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। बुधबारको बैठकमा महासचिव विष्णु पौडेलले सबैले सामूहिक राजीनामा दिनुपर्ने समेत प्रस्ताव गर्नुभएको थियो। बैठकअघि बुधबार ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता समेत गर्नुभएको थियो। त्यसअघि हिजो राष्ट्रपति भण्डारीले अध्यक्ष दाहाललाई प्रधानमन्त्री ओलीसँग सहमति गर्नका लागि प्रस्ताव गर्नुभएको थियो। उक्त विषयमा भने अध्यक्ष दाहालले कुनै पनि प्रतिक्रिया जनाउनु भएको थिएन। नेकपामा विवाद चर्किएको बेला नेपालका लागि चिनिया राजदूत वाङ याङछीको सक्रियता पुनः बढेको छ। नेकपा विभाजन उन्मुख भएसँगै उनको सक्रियता बढेको हो। राजदूत याङछीले मंगलबार राति प्रधानमन्त्री तथा अध्यक्ष ओलीसँग लामो वार्ता गर्नुभएको थियो। पार्टी विभाजनको प्रस्ताव बिन्दुको रूपमा लिएको बुधबारको बैठक टार्न र त्यो मिलाउने प्रयास गर्ने आश्वासन राजदूतले प्रधानमन्त्रीलाई दिएको हुन सक्ने पार्टी नेताहरूको धारणा छ। याङछीले प्रधानमन्त्रीलाई पार्टी विभाजन रोक्न सुझाव दिएको र अन्य नेतालाई पनि सम्झाउने प्रतिबद्धता जनाएको बुझिएको छ। यस्तै उहाँले सत्ताबाट बाहिरिएर भए पनि विभाजन रोक्न नेकपालाई सुझाव दिनुभएको बुझिएको छ। परराष्ट्र अधिकारीको उपस्थिति बिना राजदूतको भेटले सन्देह फैलिएको मात्र होइन, निकै अर्थपूर्ण भेटको रूपमा यसलाई लिएको पनि छ। दुई गुटमा बाँडिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद 10 दिनका लागि साम्य भएको छ। पत्रचारपछि विवादले सीमा नागेपछि नेकपा पुनः फुट नजिक पुगेको विश्लेषण हुन थालेको थियो। बुधबार बोलाइएको सचिवालय बैठक नै बस्ने नबस्ने टुङ्गो थिएन। अन्ततः प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली बैठकमा उपस्थित हुन सहमत बनेपछि हालका लागि विवाद मन्थर भएको छ। अब अर्को बैठक मङ्सिर 13 गतेका लागि बस्ने भएको छ। त्यसमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। लगतै स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बस्ने भएको छ। एक रिपोर्ट। मंगलबारदेखि निकै रस्साकस्सी बीच सत्तारूढ नेकपाको बुधबारका लागि भनिएको सचिवालय बैठक बसेको छ। यो बैठकमा कार्तिक 28 गते प्रस्तुत भएका प्रस्ताव तथा पत्रमाथि छलफल गर्ने कार्यसूची थियो। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पनि आफ्नो प्रस्ताव पेश गर्ने भएपछि बैठक 10 दिनपछि अर्थात् मङ्सिर 13 गतेसम्म स्थगित भएको छ। 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। अब बस्ने सचिवालय बैठकमा ओलीले गर्ने प्रस्ताव र यसअघि अध्यक्ष प्रचण्डले गरेको प्रस्तावमा छलफल हुने बताइएको छ। त्यही बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकको सुनिश्चितता गर्ने भएको छ। बुधबारको बैठकले मङ्सिर 18 का लागि स्थायी कमिटी र 25 गतेको लागि केन्द्रीय कमिटी बैठकको मिति समेत तय गरेको छ। कसरी सम्भव भयो आजको बैठक? मंगलबार गुट उपगुटमा नेकपाका नेताहरू विभाजित बन्दै आआफ्नो रणनीति बनाउन सक्रिय बने। बालुवाटारमा प्रधानमन्त्री एवं अध्यक्ष ओली आफू निकटका नेताहरूसँग छलफलमा जुटे। उता खुमलटारमा अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत उनीहरू निकट स्थायी कमिटी सदस्यहरू छलफलमा केन्द्रित बने। ओलीको रणनीति बैठक स्थगित गर्ने रहेको थियो भने प्रचण्ड समूहले कुनै पनि हालतमा बैठक राख्ने अडान लियो। बैठककै विषयले पार्टी फुटसम्म पुग्ने आंकलन सुरु भएको थियो। तर अध्यक्ष ओली गलेपछि बुधबारको बैठक सम्भव भयो। विवाद अझै मिलेको भने छैन। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी पार्टीका सबै निकायमा ओली अल्पमतमा छन्। पार्टी संरचनाका सबै बैठक बसे ओलीले पद गुमाउनु पर्ने हुन सक्छ। त्यसैले पनि सचिवालय बैठक व्यवस्था गर्न ओलीले सकेनन्। बरु बैठकमै सामना गर्ने तयारी स्वरूप ओली सचिवालय बैठकमा सहभागी बने। राष्ट्रपति र चिनिया राजदूतको सक्रियता। सत्तारूढ नेकपाको 1 वर्ष यताको विवादमा राष्ट्रपति र चिनिया राजदूत सक्रिय बनेका प्रशस्त उदाहरण छन्। यसपटक पनि त्यस्तै भयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा विवाद मिलाउन अध्यक्ष ओली र दाहाल मात्र होइन अन्य नेताहरूसँग पनि निरन्तर छलफल गरिन्। उता नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले पनि निरन्तर चासो राखिन्। उनले सत्तालाई गौणमा राखेर पार्टी फुटलाई जोगाउन आग्रह समेत गरिन्। प्रधानमन्त्री ओलीसँग बालवाटारमा भेट्न पुगेकी यान्सीले पार्टी जोगाउनु पर्ने चिनिया कम्युनिस्ट पार्टीको सन्देश सुनाएको स्रोतले बताएको छ। यी दुई महिलाको पुनः सक्रियताले नेकपाको तत्कालको विवाद समाधान भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद पार्टीभित्र मात्र सीमित नहुने सङ्केत देखिएको छ। सरकारको कार्यशैलीमा हालसम्म मौन रहेका विपक्षी दलहरू पनि जुर्मुराएका छन्। सत्तारूढ दलका एक अध्यक्षले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्षलाई असक्षम भनेपछि विपक्षी दलका नेताहरूले समेत सरकारको कार्यशैलीमा प्रश्न उठाएका छन्। पार्टीगत रूपमै प्रश्न नउठे पनि कांग्रेस जनता समाजवादी पार्टीका नेताहरूले ओली असफल बनेको टिप्पणी गर्न थालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली असफल बनेको उनके दलका अर्का अध्यक्ष प्रचण्डले आरोप लगाएपछि हालसम्म मौन रहेका विपक्षी दलका नेताहरूले पनि सरकार अक्षम रहेको बताएका छन्। उनीहरूले अहिलेको सङ्कटको समयमा सरकार भएको नभएको जनताले अनुभूति नै गर्न नपाएको टिप्पणी गरेका छन्। विपक्षी दलहरूले औपचारिक रूपमै प्रतिक्रिया नदिए पनि प्रभावशाली मानिएका नेताहरूले टिप्पणी गरेका हुन्। नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष विरुद्ध पेश गरेको 19 पेज लामो राजनीतिक प्रस्तावमा ओलीका यस्ता गतिविधि अब क्षम्य नहुने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी एकताको राजनीतिक वैचारिक भावना, संगठन, सिद्धान्त र विधि पद्धति तथा स्थायी कमिटीको पछिल्लो बैठकका निर्णयहरूमाथि प्रहार गरिएको दाहालको प्रतिवेदनमा निष्कर्ष छ। प्रस्तावमा सरकारको नेतृत्वले पार्टीको राजनीतिक कार्यक्रम तथा घोषणा पत्रलाई अवज्ञा गर्ने, पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन गर्ने मान्यतालाई अस्वीकार गर्ने र सुशासन एवं जनमुखी काम आचरणहरूको उपेक्षा गर्दै अघि बढ्ने हो भने यो ऐतिहासिक अवसर हेर्दा हेर्दै गुम्न सक्ने खतरा र चुनौती हाम्रा अगाडि देखा पर्दै जान थालेको छ। यस्तो स्थिति क्षम्य हुन नसक्ने प्रस्तावमा भनिएको छ। यसैलाई आधार मान्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीमाथि लागेको आरोप एउटा पार्टीभित्रको मात्र नभएको उल्लेख गरेका छन्। गगन थापाको टिप्पणी: कसले कसलाई फकाउने हो, कसले कसलाई तर्साउने हो तपाईहरू नै जान्नुहोस्, तर याद राख्नुहोस् प्रमुख ओली असक्षम, अनैतिक र भ्रष्ट हुनुभएकाले सरकारको नेतृत्व गर्न अयोग्य हुनुभएको नेकपा अध्यक्षको ठहर अब सार्वजनिक सरकारको विषय भइसक्यो, जुन तपाईहरूको मन पखालिएर पखालिँदैन। थापाले ओलीमाथि प्रचण्डले लगाएका आरोपको सडक र सदन मार्फत जवाफ माग्ने बताएका छन्। उता जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले पनि ओली विरुद्ध आफ्नै पार्टीभित्रबाट लागेका आरोपले सरकार असफल भएको टिप्पणी गरेका छन्। बाबुराम भट्टराईको टिप्पणी: नेकपाको झगडा कसरी टुङ्ग्याउने भन्ने उसको कुरा होला, तर यी राज्य जनताका मुद्दा प्रतिपक्षी दल जनताले उठाउनै पर्छ है। 1. राष्ट्रपति र विदेशी कूटनीतिज्ञले पार्टीगत कुरामा हस्तक्षेप गर्न मिल्दैन। 2. ओली सरकारको असफलता, भ्रष्टाचार बारे उनकै पार्टीले समेत लिखित आरोप लगाइसकेपछि उनलाई हटाउनै पर्छ। विपक्षी दलका नेताहरूले सामान्य टिप्पणीहरू गरे पनि सरकारको रवैयामा दलका औपचारिक प्रतिक्रियाहरू भने आएका छैनन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,12,917 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 6,731 जनामा गरिएको परीक्षणमा 1,442 जना संक्रमित थपिएसँगै संख्या 2,12,917 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 28,878 पुगेको छ। यद्यपि 24 घण्टामा 3,538 जना निको भएसँगै देशभर 1,82,780 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,038 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,02,35 पुगेको छ। हालसम्म काठमाडौँमा 79,761 जना छन् र ललितपुरमा 11,585 जना र भक्तपुरमा 8,889 जना संक्रमित पुगेका छन्। यीमध्ये 82,371 संक्रमित निको भइसकेका छन् भने 15,690 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,172, सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 10 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 56 जना, प्रदेश नम्बर 2 मा
41 जना, गण्डकी प्रदेशमा 100 जना, लुम्बिनी प्रदेशमा 63 जना सङ्क्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 12 सङ्क्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1259 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 627 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जनाको भएको छ। यी बाहेक प्रदेश नम्बर 1 मा 164 जना, प्रदेश नम्बर 2 मा 171 जना, गण्डकी प्रदेशमा 75 जना, लुम्बिनी प्रदेशमा 175 जना, सुदूरपश्चिम प्रदेशमा 32 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 910 छ। यस्तै संस्थागत 2457 जना, होम आइसोलेसनमा 26,421 जना सङ्क्रमित छन्। हालसम्म देशभर कुल 16,17,023 जनाको PCR परीक्षण भएको छ। चिकित्सा विज्ञहरू कोरोना भाइरस संक्रमणको अध्ययनमा निरन्तर लागि परिरहेका छन्। अध्ययनको क्रममा एकपछि अर्को रहस्य फेला पर्दै जाँदा कोरोना संक्रमणबाट निको भएका व्यक्तिमा पनि 3 महिनापछि कोरोना संक्रमण पुनः हुने सम्भावना बढेको तथ्यले फेला परेको छ। बढीमा 3 महिना शरीरमा एन्टिबडी रहने अध्ययनहरूले देखाएको छ। त्यसपछि पुनः संक्रमणको सम्भावना रहने हुँदा कोरोना निको भएका व्यक्तिले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न चिकित्सकहरूको अनुरोध छ। एक रिपोर्ट। किङ्स कलेज लन्डनले गरेको एउटा अध्ययनले संक्रमण भएर निको भएको 90 दिनपछि एन्टिबडीको गुणस्तर र संख्यामा ह्रास हुँदै गएको देखाएको छ। त्यसैले एकपटक कोरोना संक्रमित भएर निको हुँदैमा पुनः संक्रमण नहुने सोच्न हुँदैन। एकपटक होइन, यो दोहोरिएर पनि लाग्न सक्छ भन्ने कुराहरू देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जो कोही पनि अब नेपालमा लाखौँ मानिस संक्रमित भइसकेको अवस्था छ र यसरी चाहिँ नसोच्छु कि अब मलाई फेरि दोहोऱ्याएर लाग्दैन भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा पनि सतर्कका साथ चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई निरन्तरता चाहिँ दिनुपर्ने हो। कोरोना संक्रमणबाट निको भइसकेका व्यक्तिमा 2.5 देखि 3 महिनासम्म रोग प्रतिरोधात्मक क्षमता विकास भएको हुन्छ। त्यसपछि संक्रमणको सम्भावना रहन्छ। नेपालमा ठूलो संख्यामा पुनः संक्रमणको केस नआए पनि फ्याक्टफुट्ट पुनः संक्रमण देखिने गरेको विज्ञ बताउँछन्। एउटै व्यक्तिलाई रिइन्फेक्सन भएपछि भाइरसको जिनमा पनि फरक देखिएको अध्ययनले देखाएको छ। सामान्यतया चाहिँ हाम्रो एन्टिबडी जुन शरीरमा बनेको छ त्यो चाहिँ 2-3 महिनापछि बिस्तारै खस्किँदै जान्छ भने चाहिँ त्यो खालको अनुसन्धानले देखाएको हुनाले अझ हामीले चाहिँ यो जुन एउटा अहिले जुन केस रिपोर्टहरू देखिरहेको छ उनीहरूको पनि हामीले समय हेर्ने हो भने चाहिँ कुनै 3 महिना कुनै 2 महिना यस्तैमा देखिरहेको हुनाले चाहिँ सायद हामीसँग भएको जुन जो सङ्क्रमित छ हुनुहुन्छ र उहाँको शरीरमा जुन एउटा एन्टिबडी रहन्छ त्यो चाहिँ लामो अथवा महिनौसम्म धेरै महिनासम्म चाहिँ रहँदैन भन्ने कुराहरू आएको छ। एन्टिबडी भनेको के हो? एन्टिबडी भनेको इम्युन सिस्टमले उत्पादन गर्ने प्रोटिन हो जसले भाइरस, ब्याक्टेरिया वा प्याथोजेन रोग उत्पादन गर्ने जीवलाई नष्ट गर्छ। यदि भाइरस पुनः आयो भने पनि एन्टिबडी संक्रमणपछि रक्त प्रवाहमा सुस्त अवस्थामा रहिरहन्छ। यदि यस्तो भएको खण्डमा एन्टिबडी तयार र पर्खाइको अवस्थामा रहन्छ, अर्थात् इम्युन सिस्टमले यति छिटो प्रतिक्रिया जनाउँछ कि दोस्रो संक्रमण हुने सम्भावना एकदमै कम हुन सक्छ। तर कोरोना संक्रमितको हकमा भने 3 महिनापछि एन्टिबडीको गुणस्तर र संख्यामा कमी आउँछ। त्यसैले केही व्यक्तिलाई पुनः संक्रमण हुने गरेको छ। त्यसैले कोरोना संक्रमण भएर निको भएपछि 2 हप्ताभित्र वा 3 महिना अगाडि नै प्लाज्मा दान गर्नुपर्ने भनिएको हो। नेपालमा बुधबारसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 1,82,780 छ। निको भएका मानिसमा एन्टिबडी केही समय रहने भए पनि बाह्य माध्यमले सक्रिय संक्रमित व्यक्तिसँगको सम्पर्कले तेस्रो व्यक्तिमा रोग सार्न सक्ने सम्भावना भने रहन्छ। त्यसैले निको भएका व्यक्तिले पनि जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पछिल्लो केही दिन यता कोरोना भाइरसको परीक्षणको संख्या घटिरहेको छ। चाडपर्वको कारण परीक्षण घटेको सरकारले दावी गर्दा संक्रमित थपिनेको संख्या पनि कम छ। तर यो बीचमा मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन। कार्तिक 28 गते
यता अर्थात् 6 दिनमा मात्रै कोरोनाबाट 57 जनाले ज्यान गुमाएका छन्। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलने क्रम रोकिएको छैन। काठमाडौँ उपत्यकामा मात्रै संक्रमित 1 लाख नागिसक्दा र निको हुनेको दर पनि बढिरहँदा धेरैले संक्रमण फैलन कम भएको दावी गर्न थालेका छन्। तर सरकारले हरेक दिन पेश गर्ने विवरणमा भने कोरोनाबाट मृत्यु हुनेको संख्या दैनिक उकालो लागेको छ। चाडपर्वमा पनि यो क्रम रोकिएको छैन भने मृत्यु हुनेको संख्यामा पनि कमी आएको छैन। कार्तिक 28 यता मात्रै 57 जना संक्रमितले ज्यान गुमाउनु भनेको हरेक दिन 9 जनाको मृत्यु हुनु हो। कार्तिक 28 गतेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1202 थियो। कार्तिक 28 यता कोरोनाबाट मृत्यु हुनेको संख्या कार्तिक 28 गते 13 जना, कार्तिक 29 गते 13 जना, कार्तिक 30 गते 6 जना, मङ्सिर 1 गते 9 जना, मङ्सिर 2 गते 17 जना, मङ्सिर 3 गते 12 जना। यो सँगै हालसम्म 1259 जना संक्रमितले ज्यान गुमाएका छन्। उता विश्वभरको कुरा गर्ने हो भने हालसम्म 13,43,388 संक्रमितले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयको अनुसार यो भनेको 2.4% हो। नेपालको कुरा गर्ने हो भने यो दर 0.6% हो। कोरोनाका कारण मृत्यु हुनेमा दीर्घरोगी र ज्येष्ठ नागरिक मात्र छैनन्। युवा र यसअघि कुनै समस्या नै नदेखिएका व्यक्तिको पनि कोरोना संक्रमणका कारण मृत्यु भइरहेको छ। त्यसैले अब कोरोनाबाट जोगिन आफै सजग हुनुको विकल्प छैन। कन्ट्याक्ट ट्रेसिङमा परेका सबैको परीक्षण गर्ने र आइसोलेट गर्ने अभ्यासलाई निरन्तरता नदिने हो भने कोरोना संक्रमण काल धेरै लम्बिन सक्छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। संसद अधिवेशन नभएकाले कोरोना विरुद्धको खोप नेपालमा आयातका लागि नेपाल औषधि तेस्रो संशोधन अध्यादेश ल्याइएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको हो। केही दिनअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोप परीक्षण सफल हुनासाथ नेपालमा ल्याउनका लागि कानुनी समस्या नहोस् भनेर अध्यादेश ल्याउन लागेको जानकारी दिनुभएको थियो। अध्यादेश जारी भएपछि कोरोनाको खोप आयात गर्नका लागि सहज हुने बताइएको छ। संसद नभएका बेला नयाँ कानुन ल्याउनु परेमा अध्यादेश मार्फत ल्याउने प्रचलन रहेको छ। आस्था एवं श्रद्धाको पर्व छठ पर्व बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने छठको बुधबार पहिलो दिन नहाई खाइरहवा अराइभ गरिँदैछ। यस दिन व्रतालुहरूले नुहाई धुवाई शुद्ध भई चोखो खाने गर्दछन्। यो दिन व्रतालुहरूले खोला, नाला, नदी, पोखरी र तलाउ लगायतका जलाशयमा गई नुहाई धुवाई गरेर शुद्ध भई चोखो खाना खाने गर्छन् भने छठ पर्वको प्रसादको रूपमा रहेको भुसुवा र ठकुवाका लागि चामल तथा गहुँ धोएर सुकाउने गरिन्छ। व्रत बस्नेले भोजनमा माछा मासु, लसुन, प्याज र कोदो जस्तो वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्छन्। छठको दोस्रो दिन पञ्चमी तिथिलाई खरना भनिन्छ। खरना छठ पर्वको अघिल्लो दिन भएकाले यो दिन व्रतालुहरू दिनभरि निराहार उपवास बस्छन् र साँझ पख नुहाएर चोखो भई आफ्नो कुल देवता स्थापना भएको पूजा कोठामा गई चुलो स्थापना गरी प्रसाद बनाउने गर्दछन्। प्रसादको रूपमा विशेष गरी पाकेको केरा र खीरलाई लिने गरिन्छ। त्यसपछि गाईको गोबरले लिपपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि शुभवित गरेर व्रत बस्ने गरी राति चन्द्रोदय भएपछि मात्र चन्द्रमा र बितेका पूर्वजलाई प्रसाद सामग्री खीर चढाई सोही प्रसाद ग्रहण गरी षष्ठीका दिन तेस्रो दिन व्रतालु निराहार उपवास बसी गहुँ र चामल, ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी त्यसबाट निस्केको पिठोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। पूजाका सामग्री चोखो र शुद्ध हुनुपर्छ। जुठो हुन गएमा अनिष्ट हुने जनविश्वास रहेको छ। यस दिन अन्न बाहेक फलफूल
ठकुवा, भुसवा, खजुरी, खाजा, पेरुकिया तथा मुला, गाजर, बेसारको गाँठो, सुन्तला, अनार, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढाकन, माटोको हात्ती ठूलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न लोकगीत गाउँदै पोखरीको घाटहरूमा पुग्ने गर्दछन्। साँझपख अस्ताउँदो सूर्यलाई अर्घदान गरिन्छ। त्यसपछि सप्तमीका दिन अन्तिम दिन सोही घाटमा उदाउँदो सूर्यलाई अर्घदान गरी छठ पर्व सम्पन्न हुन्छ। उदाउँदो सूर्यको अर्घदानलाई मैथिली भाषामा पारण भन्ने गरिन्छ। पारण गरी मात्रै व्रतालु महिला 24 घण्टाको उपवास तोड्दै अन्न जल ग्रहण गर्ने गर्दछन्। यता छठ पर्वका लागि प्रदेश 2 का अस्थायी राजधानी समेत रहेका ऐतिहासिक नगर जनकपुर धाममा पोखरी, नदी, तलाउ र सरोवर लगायतका जलाशयहरू सजाउने कार्य अन्तिम चरणमा पुगेको छ। छठ पर्वलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय धनुषाले सुरक्षा व्यवस्थालाई कडा पनि पारेको छ। खुल्ला मञ्चमा निशुल्क खाना खुवाउने अभियानलाई काठमाडौँ महानगरले रोक लगाएपछि अभियन्ताहरूले थापाथलीमा खाना खुवाउन सुरु गरेका छन्। द 100 ग्रुप लगायतका सङ्घ संस्थाले बुधबारबाट काठमाडौँकै थापाथलीमा रहेको खुल्ला स्थानमा निशुल्क खाना खुवाउने अभियान निरन्तर गरेका हुन्। थापाथलीमा पनि उनीहरूले बिहान र बेलुका गरी 2 समय खाना खुवाएका छन्। खुल्ला मञ्चमा खाना खुवाउँदा धुवाँ धुलो हुने र यसबाट कोभिड-19 संक्रमणको जोखिम त्रास भएर अन्य रोगको समेत सम्भावना भएको भन्दै महानगरपालिकाले मङ्सिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भनेको थियो। नयाँ ठाउँमा शौचालय, खानेपानी, फोहोर फाल्ने ठाउँ लगायतका पूर्वाधार निर्माण भने महानगरले नै गर्ने बताएको छ। सक्षम तथा काम गर्न सक्नेका लागि काम दिने र नसक्नेलाई निशुल्क खाना खुवाउने नीति रहेको महानगरले बताउँदै आएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका स्थित तीखा गाउँ, सिरखोली र गोसेडा गाउँका जनता खानेपानी उपभोग गर्न वर्षौंदेखि सङ्घर्ष गरिरहेका छन्। गाउँमा वर्षौंदेखि खानेपानीको विकराल समस्या छ। खानेपानीको समस्या समाधान गर्ने भन्दै विभिन्न राजनीतिक दलले चुनावी नारा बनाए, चुनाव पनि जिते, तर कसैले पनि खानेपानीको समस्या समाधान गर्नेतर्फ अग्रसर नभएको स्थानीयको गुनासो छ। एक रिपोर्ट। हरेक दिनको बिहानीसँगै खानेपानीकै चिन्ता सुरु हुन्छ। यो डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 1 तीखा गाउँ र गोसेडा गाउँका जनताले भोग्दै आएको पीडा हो। यहाँका नागरिक वर्षौंदेखि खानेपानीको समस्या झेल्न बाध्य छन्। खानेपानीको 32 वर्ष भयो यो खानेपानी सुचारू भएको ल 32 साल भएर पनि जस्तो राणाकालमा थियो त्यही समस्या अहिले पनि यहाँ पानीको समस्या भोगिएको छ र अहिले त मान्छे कम भएका छन् र यहाँ मान्छेहरू लगभग 500-700 घरधुरीको मान्छेहरूको पानीको स्रोत भनेको यो दुईटा हो। एउटा यो छ अनि एउटा त्यो छ। गाउँमा खानेपानीको चरम अभाव भएपछि बालबालिकादेखि वृद्धवृद्धासम्म यसरी नै पानीका लागि धाउने गरेका छन्। यो उनीहरूको दैनिकी नै बनेको छ। यो गाउँका 700 घरधुरीका नागरिकका लागि खानेपानीको स्रोत यी 2 कुवा मात्र हुन्। यहाँ पनि पर्याप्त पानी पाइँदैन। पानी पाउनका लागि निकै समय पालो कुर्नुपर्छ। बिहान 6 बजे गएको मानिस बल्ल दिउँसो 1 बजे पालो कुर्दा कुर्दा पालो पाउँछ। बिहान 6 बजे गएको मानिसले बल्ल दिउँसो 1 बजे पानीका लागि पालो पाउँछ। गाउँमा खानेपानीको समस्या भएपछि भोट माग्नेहरूका लागि यही समस्या चुनावी नारा समेत बन्यो। धेरै नेताहरू खानेपानीको समस्या समाधान गर्छौं भन्दै घर घरमा भोट माग्न आए, तर खानेपानीको समस्या समाधान गर्ने चुनावी नारा बनाएकाले चुनाव जिते, तर त्यति बेला आफूले लगाएको नारा, जनतालाई दिएको वचन सबै बिर्से, जसका कारण समस्या समाधान हुने आशा गरेर मतदान गरेका स्थानीयहरू झनै निराश बनेका छन्। खानेपानीका योजनाका लागि विनियोजन भएको बजेट समेत कहाँ कति खर्च भयो यसबारे स्थानीय अनभिज्ञ छन्। कारण योजनाको नाममा अहिलेसम्म एउटा ट्याङ्की मात्र बनेको छ। अहिले गाउँमा खानेपानीको विकराल समस्या छ। खानेपानी योजना आउने भएपछि स्थानीय जग्गा धनीहरूले जग्गा उपलब्ध पनि गराए, तर वर्षौं बित्यो, पुस्तौं फेरियो, खानेपानीको योजना सम्पन्न हुन सकेन।
स्थानीयका अनुसार 2029 सालबाट नै खानेपानीको योजना सुरु भएको हो, तर अहिलेसम्म खानेपानीको समस्या हल हुन सकेको छैन। तर गाउँ-गाउँमा सिंहदरबारको नारा बोकेर संघीयता आएपछि अब समस्या समाधान हुने भयो भन्दै स्थानीय दङ्ग परेका थिए। तर खानेपानीका लागि कुवा मात्र होइन, घण्टौं हिँडेर खोलासम्म पुग्नुपर्ने उनीहरूको बाध्यताको अन्त्य हुँदै भएन। यसबारे स्थानीयले जनप्रतिनिधिहरूलाई बारम्बार हार गुहार गरे, तर तिर्खाएका तिर्खा गाउँ र गोसेडा गाउँका नागरिकको प्यास मेटाउन कसैले चासो देखाएनन्। प्रहरीले गाँजा र ब्राउन सुगर सहित उर्लाबारीबाट 9 जनालाई पक्राउ गरेको छ। उर्लाबारी नगरपालिका 7 बस्ने छोमाई तामाङको घरबाट ब्राउन सुगर र गाँजा बिक्री गर्न पुगेका र सेवन गरिरहेका 9 जनालाई इलाका प्रहरी कार्यालय उर्लाबारीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा उर्लाबारी नगरपालिका 7 स्कुल डाँडाकी ममता तामाङ, उर्लाबारी 7 बगार छिका मिलन याक्सो, उर्लाबारी 9 का आकाश लिम्बू, असीम लिम्बू रहेका छन्। झापा दमक 7 का शिशा शेख, दमक 4 का सुमन सुनवार, मोरङ रतुवामाई नगरपालिका 8 का रूपमान केदेम, रतुवामाई 10 का एन्जिलिना मगर, रतुवामाई 9 का मन्जिल बस्नेत पनि पक्राउ परेका छन्। पक्राउ पर्नेहरूको साथबाट ब्राउन सुगर 4 ग्राम, 727 मिलिग्राम, 184 ग्राम गाँजा बरामद गरेको छ। प्रहरीले उनीहरूको प्रयोग गर्दै आएको मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। अब बिजनेस न्यूज। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरण गर्न सरकार र विश्व बैंक बीच सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल शहरी शासकीय सुधार पूर्वाधार आयोजना र आर्थिक वृद्धिका लागि वित्त विकास नीति सहायता 2वटा सम्झौताको 42 अर्ब ऋण सहायतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले हस्ताक्षर गरेका हुन्। अर्थ मन्त्रालयका अनुसार सहयोग राशि नेपालको शहरी विकासको साथै शासकीय सुधार र पूर्वाधार आयोजना अन्तर्गत 33 वटा नगरपालिकाहरूलाई सहयोग गरिनेछ। यो कार्यक्रम करिब 18 अर्ब रुपैयाँ बराबरको हुने अर्थ मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालको वित्तीय क्षेत्रलाई सुदृढ बनाउन विश्व बैंकले करिब 14 अर्ब रुपैयाँ बराबरको आर्थिक वृद्धिका लागि वित्त नीति विकास सहायता मार्फत बजेटरी सहयोग प्रदान गरेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नेपालको शहरी विकासको सुदृढीकरण र वित्तीय क्षेत्रको स्थिरताको सुधारका लागि खर्च गरिने बताएका छन्। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश सिंह, अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र शहरी विकास विभागका महानिर्देशक मणिराम गेलाल लगायत अन्य पदाधिकारीहरूको उपस्थिति थियो। तिहारको बिदापछि खुलेको शेयर बजार उत्साहजनक तरिकाले बढेको छ। बुधबार नेप्से परिसूचक 23.32 अङ्कले बढेर 1741.81 बिन्दुमा कायम भएको छ। शेयर बजारमा जीवन र निर्जीवन बीमा कम्पनी, उत्पादन तथा प्रशोधन समूहको उपसूचकमा भएको वृद्धिका कारण बजारमा दोहोरो अङ्कको सुधार देखिएको हो। शेयर बजारमा दोहोरो अङ्कले वृद्धि हुँदा पनि बैंकिङ समूहको उपसूचकमा भने गिरावट आएको छ। कारोबारमा बैंकिङ समूहको उपसूचकमा 1.28 अङ्कको गिरावट आएको छ। जीवन बीमा समूहको उपसूचक 521.37, निर्जीवन 397.48, उत्पादन तथा प्रशोधन 235.45, ट्रेडिङ समूहको उपसूचक 181.08 अङ्कले बढेको छ। शेयर बजारमा 194 कम्पनीको 1,16,74,875 किता शेयर 4 अर्ब 79,10,41,649 रुपैयाँमा किनबेच भएको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 33,62,59,920 रुपैयाँको शेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल दूरसञ्चार कम्पनी र नेपाल लाइफ इन्स्योरेन्स रहेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता 1 वर्ष लम्बाएको छ। कोरोना भाइरसको महामारीका कारण आइसिसीले 4 वर्षको एक दिवसीय मान्यतालाई 1 वर्ष थप गरेको हो। आइसिसीले नेपालको मान्यता सन् 2023 को मार्चसम्म लम्ब्याएको छ। नेपालले सन् 2018 मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटबाट नेपालले उत्कृष्ट 4 एसोसिएट राष्ट्रको रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेपालले हालसम्म 10 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमा 5 जित र 5 हार बेहोरेको छ। विश्वकप छनौट अन्तर्गतको नेपालले खेलिरहेको क्रिकेट विश्वकप लिग 2 समेत कोरोनाका कारण स्थगित अवस्थामा छ। लिगमा नेपालले 4 खेल खेलेको छ, जसमा 2 जित र 2 हार बेहोरेको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता 4 वर्षका लागि हुने गर्छ। सन् 2018 मा पाएको नेपालको मान्यता सन् 2022 मा सकिँदै थियो। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामेछानेले अस्ट्रेलिया चर्चित बिग ब्यास लिग BBL होबार्ट हरिकेन्सबाट खेल्ने भएका छन्। यसअघिका 2 सिजन मेलबर्न स्टार्टबाट खेलेका सन्दीपलाई टोलीले सम्झौता नवीकरण नगरेपछि नयाँ टोलीको खोजी गरेका थिए, जसमा होबार्ट हरिकेन्सबाट खेल्ने पक्का भएको छ। होबार्टले बिहीबार औपचारिक रूपमा सार्वजनिक गर्ने सन्दीपको व्यवस्थापन गर्दै आएका नेपाली क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिएका छन्। सन्दीपले बिग ब्यासको सुरुवाती खेल भने गुमाउनेछन्। उनी नेपालबाट बिग ब्यास लिग खेल्न डिसेम्बर दोस्रो साता अस्ट्रेलियातर्फ जानेछन्। बिग ब्यास आगामी डिसेम्बर 10 देखि सुरु हुनेछ। अस्ट्रेलिया सरकारको कोरोना नियम अनुसार 2 साता क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने हुन्छ। BBLको पहिलो खेलमा होबार्टले सिडनी सिक्सर्ससँग खेल्नेछ। डिसेम्बरमा होबार्टले कुल 6 खेल खेल्नेछ। सन्दीपले कम्तीमा 4 खेल गुमाउनेछन्। अब अनुला महर्जनको साथमा फटाफट न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औषधि अध्यादेश 2077 जारी। कोरोना विरुद्धको खोप ल्याउन कानुनी सहजता मिल्ने सरकारको विश्वास। सूर्यको पूजा आराधना गर्ने छठ पर्व आजबाट विधिवत रूपमा सुरु। शरीरलाई पवित्र बनाउन स्नान गरी अरुवा अरुवाइन खाने परम्परा। नेकपा सचिवालय बैठक 13 गतेसम्मका लागि स्थगित। केन्द्रीय कमिटी र स्थायी कमिटी बैठक पनि बोलाइयो। सचिवालय भङ्ग गर्न महासचिव विष्णु पौडेलको प्रस्ताव। हङकङमा आगलागीमा परि मृत्यु भएका 7 जना नेपालीको शनाखत। मृत्यु हुनेमा 38 वर्षीय युवराज कडेल, 13 वर्षीय कृतिका कडेल, 25 वर्षीय राजबाबु नेपाल, 9 वर्षीय रायन नेपाल, 39 वर्षीय शेख बहादुर गुरुङ, 32 वर्षीय अनिता निरौला र 40 वर्षीय बेनिता तामाङ। बुधबार थप 1442 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कुल संक्रमितको संख्या 2,12,917 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन थपिए 1038 जना नयाँ कोरोना संक्रमित। काठमाडौँमा 822, ललितपुरमा 168 र भक्तपुरमा 48 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा नेपालमा 12 जना कोरोना संक्रमितको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 1259 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले लगाएका आरोप सही भएको कांग्रेसका नेता गगन थापाको भनाई। प्रधानमन्त्रीको सन्दर्भमा उठाएका एक हिसाब माग्ने नेता थापाको प्रस्तोक्ति। आजबाट खुला मञ्चको विकल्पमा प्रस्तुति गृह नजिकै निःशुल्क भोजनको व्यवस्था गरियो। काठमाडौँ महानगरपालिका तथा निःशुल्क भोजन गराउँदै आएका संस्थाहरूबीच सहमति। सरकारले गर्यो विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा जारी। अब विद्यालय खोल्ने अधिकार स्थानीय तहलाई।
झापाको बिर्ता मोडमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु, अन्य 2 जना घाइते। मृत्यु हुनेमा बुद्ध शान्ति गाउँपालिका 3 का 11 वर्षीय देवसन कडेल र अर्का मृतकको परिचय खुल्न नसकेको प्रहरीको भनाई। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। प्याराग्लाइडिङमा कम्पनीहरूले 50% भन्दा बढीको छुट घोषणा गरेपछि आन्तरिक पर्यटकहरू आकर्षित। सुर्खेतको वीरेन्द्रनगरमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएपछि स्थानीय आन्दोलित मृतकका आफन्तले गरे टायर बालेर सडक अवरुद्ध। गाँजा र ब्राउन सुगर सहित उर्लाबारीबाट 9 जना पक्राउ। उर्लाबारी नगरपालिका 7 छोमाई तामाङको घरबाट ब्राउन सुगर र गाँजा बिक्री गर्न पुगेका र सेवन गरिरहेका 9 जना पक्राउ। तेल बोकेको ट्याङ्करको ठक्करबाट महोत्तरीमा 1 जनाको मृत्यु हुनेमा सिन्धुली 3 पाटन गाउँपालिकाका 26 वर्षीय आशालाल परियार। पोखरामा मोटरसाइकलमा आगजनी गरी फरार युवक समातिए। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाका 19 वर्षीय दिवस राणाभाट प्रहरी नियन्त्रणमा। नेपालको शहरी विकास र वित्तीय क्षेत्रको सुदृढीकरणका लागि विश्व बैंक र सरकार बीच 42 अर्ब रुपैयाँ बराबरको आर्थिक सम्झौता। अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जोर्बसले गरे सम्झौता पत्रमा हस्ताक्षर। तिहारपछि पहिलो दिन खुलेको शेयर बजारको परिसूचक नेप्से 23 अङ्कले बढ्यो। 194 कम्पनीको 4 अर्ब 79 करोड रुपैयाँ बराबरको कारोबार। आईसीसीले लम्ब्यायो नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता। कोरोनाले गर्दा खेल क्षेत्रमा असर परेको भन्दै 1 वर्ष थपियो। यूईएफए नेशन्स लीग अन्तर्गतको फुटबल खेलमा आज बेल्जियम र डेनमार्क भिड्दै। बेल्जियम जित निकाल्दै सेमिफाइनल पुग्ने लक्ष्यसहित मैदानमा उत्रिने। इराकको राजधानी बगदाद स्थित विभिन्न दूतावासमा रकेट आक्रमण। अमेरिकी लगायत विभिन्न दूतावासको क्षेत्रमा 4 वटा रकेट प्रहार। बेलायतमा सन् 2030 देखि पेट्रोल र डिजलबाट चल्ने गाडीको बिक्री बन्द गरिने। जलवायु परिवर्तन तथा परमाणु ऊर्जामा नयाँ रोजगारी सृजना गर्ने बेलायत सरकारको योजना। अमेरिकी राष्ट्रपति निर्वाचनमा धाँधली नभएको बताउँदै आएका साइबर सेक्युरिटी प्रमुख क्रिस्टोफर क्रावेसलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले हटाए। निर्वाचन गल्ती रहित भन्नु पूर्ण तथ्यविहीन भएको ट्रम्पको जिकिर। र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध आजीवन मुद्दा दर्ता गर्न नसकिने। रुसी संसदमा बिल पास। पुटिनको राजनीतिक भविष्यबारे पुनः चर्चा सुरु। अब एउटा रोचक प्रसङ्ग। इन्डोनेसियामा अभिभावकले आफ्ना छोराछोरीको कलेज शुल्कका रूपमा पैसाको साटो नरिवल बुझाउन पाउने भएका छन्। इन्डोनेसियाको एउटा कलेजले विद्यार्थीका अभिभावकको आर्थिक सङ्कटलाई ध्यानमा राख्दै यस्तो नियम बनाएको हो। बाली प्रान्तको तेगालालङ्गमा रहेको भेनस 1 टुरिज्म एकाडेमीमा पढ्ने विद्यार्थीहरूले अब शैक्षिक शुल्क बापत नगदको साटो नरिवल बुझाए पुग्नेछ। विद्यार्थीहरूलाई शुल्क बापत सङ्कलित नरिवललाई कलेजले तेल उत्पादनमा प्रयोग गर्नेछ। नरिवल मात्र नभई विद्यार्थीहरूले कलेजमा शुल्कको रूपमा गोटुकोला तथा मोर्निङ्गा नामका वनस्पतिको पात समेत बुझाउन सक्नेछन्। ती दुवै वनस्पतिलाई इन्डोनेसियामा हर्बल साबुन बनाउनका लागि प्रयोग गरिन्छ। कलेजका निर्देशक वायान पासेक आडिपुत्रका अनुसार महामारीका कारण विद्यार्थीको अभिभावकहरूको आर्थिक समस्यालाई मध्यनजर गरी सुरुमा किस्ताबन्दीमा शुल्क तिर्न सकिने प्रावधान लागू गरिएको थियो। विद्यार्थीहरूलाई नगद अभावका कारण शुल्क तिर्न नसक्ने अवस्था आउन नदिन नरिवल तथा वनस्पतिका पात समेत नगदको साटो बुझाउन सकिने व्यवस्था गरिएको हो। विद्यार्थीबाट शुल्कका रूपमा नरिवल लिएर त्यसबाट तेल उत्पादन गरी बेच्नका लागि कलेजले स्थानीय सरकारबाट स्वीकृति समेत लिइसकेको बताइएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष प्रचण्डको प्रस्ताव विरुद्ध ओलीको पनि काउन्टर प्रस्ताव आउने। 10 दिनपछि बस्ने सचिवालय बैठकमा पेश गरिने प्रस्ताव समेतलाई लिएर 13 गते सचिवालयको बैठक बस्नेछ।
नेकपामा विवाद चर्केसँगै चिनिया राजदूत याङशीको पूर्ण दौडधुप, प्रधानमन्त्रीसँग भेट, सत्ता छोडेर भए पनि पार्टी जोगाउन चिनिया सन्देश दिइयो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। 24 घण्टामा देशभर 1400 थपिए, 12 जनाको थप मृत्यु। राष्ट्रपतिद्वारा औषधि अध्यादेश जारी, कोरोना विरुद्धको खोप ल्याउन कानुनी सहजता मिल्ने सरकारको विश्वास। र आइसिसीले लम्ब्यायो नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता, कोरोनाले गर्दा खेल क्षेत्रमा असर परेको भन्दै 1 वर्ष थपियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के नेकपा फुट्दा लोकतन्त्रलाई खतरा छ? थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।